नमस्कार, दिनभरिका 10 मुख्य समाचारमा स्वागत छ, म राधिका आचार्य। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सत्ताबाट हटाउनेका विरुद्ध लाखौं करोडौं जनताको बीचमा पुगेर आन्दोलनको नेतृत्व गर्ने बताएका छन्। शनिबार काठमाडौँको चन्द्रागिरी 2 घट्टे डाँडामा जनतासँग माओवादी कार्यक्रमलाई सम्बोधन गर्दै उनले 5 वर्षसम्म आफू सरकारबाट हट्न नपर्ने जस्तो आफूले देखेको दावी गर्दै गठबन्धन 5 वर्षसम्म टिक्ने दावी गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको भविष्यवाणी नगर्न प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। शनिबार एमालेको लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन कार्यक्रममा उनले प्रचण्डलाई यस्तो चेतावनी दिँदै एमालेको विषयमा भ्रम फैलाएर आफू बलियो बन्ने सपना नदेख्न पनि भनेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले एमाले विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। बुटवलमा शनिबार आयोजित एमाले लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन गर्दै ओलीले गठबन्धन नामको भुख्याचाको संज्ञा दिँदै सरकारको कडा आलोचना गरेका हुन्। गौर हत्याको विरोधमा बुटवलमा शान्ति र्याली निकालिएको छ। ओमकार परिवारको अगुवाईमा बुटवलको राजमार्ग चौराहाबाट निस्केको शान्ति र्यालीमा सहभागीहरूले गौर हत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर भन्ने नारा लगाउँदै नगर परिक्रमा गरेका थिए। पूर्व युवराज पारस शाह डिस्चार्ज भएका छन्। मुटु सम्बन्धी समस्याका कारण उनलाई शुक्रबार काठमाडौँको एम्स अस्पतालमा भर्ना गरिएको थियो। पारसको अवस्था सामान्य भएपछि डिस्चार्ज गरिएको अस्पताल स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने बताएका छन्। झापाको धुलाबारीमा आयोजित एक कार्यक्रममा उनले सबै जस्तो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनुपर्ने बताएका हुन्। सभामुख देवराज घिमिरेले एमसिसी र बीआरआईलाई मुलुकले आफ्नो हित हुने गरी लाभ लिनुपर्ने बताएका छन्। अमेरिकी आर्थिक सहयोग परियोजना एमसिसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यक्रमलाई सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यसबाट फाइदा कसरी लिन सकिन्छ त्यसमा ध्यान दिनुपर्ने उनको भनाइ थियो। संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले शुक्रबार संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरोससँग आफ्नो अहोदाको प्रमाणपत्र प्रस्तुत गरेका छन्। संयुक्त राष्ट्र संघको मुख्यालय न्यूयोर्कमा आयोजित विशेष समारोहमा राजदूत थापाले आफ्नो अहोदाको प्रमाणपत्र पेश गरेपछि महासचिव गुटेरससँग शिष्टाचार भेट समेत गरेको संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनले पार्टीका अध्यक्ष उपेन्द्र यादवको राजनीति समाप्त गर्ने उद्देश्यले गौर घटनाको फाइल खोलिएको दावी गरेका छन्। जसपा नेपाल निकट बौद्धिक पेसाकर्मी महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा उनले संघीयता र गणतन्त्रका लागि लडेका जसपाका अध्यक्ष यादवलाई विवादमा तार्न, राजनीतिक रूपमा समाप्त गर्न र विवादमा ल्याउन षड्यन्त्रपूर्वक गौर घटनालाई बाहिर ल्याइएको दावी गरेका हुन्। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.desanchar.com हेर्दै गर्नुहोला।